आज म तपाईहरुलाई यो युनिट 1 को ल्याङ्ग्वेज टिचिङ अप्रोचेस मेथड्स एन्ड स्ट्राटेजिस मध्येको तपाईहरुलाई म यो मैले तपाईहरुलाई यो हिस्टोरिकल अप्रोचेस को बारेमा पनि बताइसके अनि म तपाईहरुलाई सेकेन्ड टपिक कम्युनिकेटिभ अप्रोचेस को चाहिँ म तपाईहरुलाई यसको पनि म तपाईहरुलाई मैले तपाईहरुलाई यो चारवटा पॉइंट सम्म बताइसके आज म तपाईहरुलाई यो 5-6 नोशनल फंक्शनल एप्रोच र 6 को कोअपरेटिव लर्निंग यो दुईटा को बारे में आज म तपाईहरुलाई बताउने छु मैले अघिल्लो भिडियोहरुमा मैले 3 र 4 एक्सपीरियन्शियल ल्याङ्ग्वेज लर्निंग र टोटल फिजिकल रेस्पोन्स को बारे में मैले बताएको थिए अब म तपाईहरुलाई यो 5 र 6 पॉइंट नोशनल फंक्शनल एप्रोच र 6 को कोअपरेटिव लर्निंग को बारे में आज म तपाईहरुलाई बताउने छु हामी चाहिँ अहिले चाहिँ युनिट 1 मा रहेको छौ अनि युनिट 1 को पनि यो हिस्टोरिकल अप्रोचेस अनि कम्युनिकेटिभ अप्रोचेस यो 6 वटा पॉइंटहरु मध्येको हामी चाहिँ सेकेन्ड पॉइंट मा छौ यो त अनि त्यसपछि अरु बाकी नै छ यो 3 4 5 6 यिनहरु बाकी नै छ आज म तपाईलाई यसको दुईटाको यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 0.5 मा नोशनल फंक्शनल अप्रोच यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ द नोशनल फंक्शनल अप्रोच इज अ वे अफ स्ट्रक्चरिंग अ सिलेबस अराउंड नोशंस एंड रियल लाइफ सिचुएशंस इन व्हिच पीपल कम्युनिकेट द स्टडी अफ द नोशनल फंक्शनल अप्रोच टू सेकेन्ड ल्याङ्ग्वेज टीचिंग रिव्यूज द हिस्टोरी एन्ड थियोरिटिकल ब्याकग्राउन्ड अफ द मेथड करेन्ट इस्युज एन्ड इम्प्लिमेन्टेसन अफ अ नोशनल फंक्शनल सिलेबस दिस अप्रोच वाज डेभलप्ड इन द 1970s टु सर्भ एज अ प्याराडिजम फर ल्याङ्ग्वेज टिचिङ इन युरोप इन दिस मोडल द टिचिङ कन्टेन्ट फोकसेस अन notions and functions as opposed to a grammar-based curriculum. Notions are content areas such as shopping, health, travel, personal identification, and so on. Functions are how we use language such as expressing opinions, asking for advice, applying, and so on. Concepts presented in this approach have been subsumed by experiential language teaching. यो चाहिँ रहेको छ नेसनल फंक्शनल एप्रोचको बारेमा मलाई चाहिँ डेफिनेसनहरू रहेको छ यसको बारेमा म तपाईँहरूलाई यसको अब यो प्रोसिड्युर्स स्ट्रेन्थ एन्ड विकनेसेस यसमा चाहिँ तिनवटा पोइन्टहरू मात्र रहेको छ प्रोसिड्युर्स हेर्न सक्नुहुन्छ यो चाहिँ क्लासरूम प्रोसिड्युर्स हो क्लासरूममा चाहिँ यो कसरी चाहिँ टिच गर्ने यसको बारेमा टिचिङ गर्ने भन्ने बारेमा चाहिँ यो चाहिँ प्रोसिड्युर्स यो चाहिँ प्रोसेस यसको चाहिँ प्रोसेस कस्तो हुन्छ म बारेमा बताउने छु यसको बारेमा वानमा राखेको छ अ डायलग फोकसिङ अन सर्टेन फंक्सन्स एन्ड नोसन्स इज प्रेजेन्टेड टुमा स्टुडेन्ट्स प्र्याक्टिस द डायलग विथ क्लासमेट्स Three, students may create their own dialogues for role playing. Four, students may reinforce uses through assignments in which they choose or fill in the appropriate words in a written dialogue. Five, students may expand on the previous task by going into the community and कम्युनिटी एन्ड प्र्याक्टिसिङ हो चाहिँ प्र्याक्टिसिङ हो रियल लाइफ डायलग्स पिआरएसी टिआइएनजी
प्र्याक्टिसिङ रियल लाइफ डायलग्स यहाँ तपाईँ त्यसै गरी हेर्न सक्नुहुन्छ स्ट्रेन्ज पोइन्टमा प्राग्मेटिक्स एन्ड अथेन्टिक युज अफ ल्याङ्ग्वेज इज इम्पसाइज्ड द एप्रोच हेल्प्स स्टुडेन्ट्स टु अन्डरस्ट्यान्ड डिफरेन्ट रेजिस्टर्स अफ ल्याङ्ग्वेज इट फोकसेस अन कम्युनिकेसन इट इज सुइटेबल फर बिगिनर्स यो चाहिँ यसको एडभान्टेजेसहरू रहेको छ त्यसै गरी यो विकनेस पोइन्टमा चाहिँ दुइटा मात्र रहेको छ दिस एप्रोच गिभ्स अ लिटल इम्पसाइज अन एकाडेमिक अर प्रोफेसनल निड्स एन्ड स्किल्स रिडिङ एन्ड राइटिङ मे नट बी फोकस्ड यो चाहिँ रहेको छ यसको चाहिँ थोरै कुराहरू रहेको छ यो नोसनल फङ्सनल एप्रोचको बारेमा चाहिँ अब म तपाईँलाई कोअपरेटिभ लर्निङको बारेमा चाहिँ म तपाईँलाई बताउनेछु कोअपरेटिभ लर्निङ इज डिफाइन्ड एज अ स्मल ग्रुप्स अफ लर्नर्स वर्किङ टुगेदर एज अ टिम टु सल्भ अ प्रब्लम कम्प्लिट अ टास्क अर एकम्प्लिस अ कमन गोल इट इज एन एप्रोच टु टिचिङ एन्ड लर्निङ इन विच क्लासरुम्स आर अर्गनाइज्ड सो द्याट स्टुडेन्ट्स वर्क टुगेदर इन अ स्मल कोअपरेटिभ टिम लर्निङ रिजल्ट्स फ्रम ग्रुप वर्क इन विच पार्टिसिपेन्ट्स इङ्गेज इन कोलाबोरेटिभ डायलग इट इज अ सक्सेसफुल टिचिङ स्ट्राटेजी द्याट इन्भल्भ्स स्टुडेन्ट्स लर्निङ फ्रम इच अदर इन अ ग्रुप्स इच टर्म इन दिस टेक्निक कन्सिस्ट अफ डिफरेन्ट लेभल्स अफ एबिलिटी इच टिम इज एसाइन्ड अ भेराइटी अफ लर्निङ एक्टिभिटिज टु इम्प्रुभ देयर नलेज स्किल एन्ड अन्डरस्ट्यान्डिङ अफ अ सब्जेक्ट द टिचर वर्क्स विथ द स्टुडेन्ट्स हेल्पिङ एन्ड टिचिङ देम टु लर्न मोर इफेक्टिभली इच मेम्बर अफ अ टिम इज responsible not only for his own learning but also for the each member of them teachers teach students social skills so that they can work together more effectively class members are organized into small groups after receiving instruction from the teacher they work through the assignment until all group members successfully understand and complete it in cooperative learning situation there is a positive interdependence among students goal attainments yo chai raheko cha cooperative learning yani mero thau thau ma yo chai t haru chai dherai chutieko cha t chai अनि त्यसपछि एक दुईवटा स्पेलिङहरू पनि यहाँनिर अलि छुटेको छ त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ यसलाई चाहिँ अलि विचार गरेर चाहिँ यसलाई तपाईँले नोट गर्नुहोला यो चाहिँ रहेको छ कोअपरेटिभ लर्निङ अब म तपाईँलाई यसको एडभान्टेजेसको बारेमा चाहिँ म तपाईँलाई बताउनेछु यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यसको एडभान्टेजेसमा कोअपरेटिभ लर्निङ प्रमोट्स हायर एचिभमेन्ट एन्ड डेभलप्स स्किल्स इट इन्क्रिजेस स्टुडेन्ट्स रिटेन्सन It increases students' satisfaction with their learning experience. It helps students develop skills in oral communication. It develops students' social skills. It promotes students' self-esteem. It facilitates problem-solving skills and creativity. It leads to more relaxed atmosphere greater motivational and increased students talk यो चाहिँ रहेको छ कोअपरेटिभ लर्निङको चाहिँ एडभान्टेजेस अब यहाँ डिसएडभान्टेजेस तपाईँहरू हेर्न सक्नुहुनेछ इट इन्करेजेस ओन्ली लोअर लेभल थिङ्किङ सम साइ स्टुडेन्ट्स फिल अक्वर्ड वेन वर्किङ विथ अदर्स क्वाइट स्टुडेन्ट्स मे नट फिल कम्फर्टेबल mixed ability and low achieving students become passive it encourages hostility and resistance toward their group mates yo chai raheko cha disadvantages yesko chai yo cooperative learning ko chai
एडभान्टेजेस र डिसएडभान्टेजेस मात्र रहेको छ। हुन्छ, मैले तपाईँहरूलाई यो युनिट वानको टपिक पोइन्ट टूको चाहिँ मैले तपाईँहरूलाई यो सकेको छु। यहाँ तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, यो चाहिँ यो कम्युनिकेटिभ एप्रोचेसको यो छवटा पोइन्टहरू चाहिँ मैले तपाईँहरूलाई यहाँ सकेको छु। छवटा पोइन्टहरूको बारेमा चाहिँ मैले तपाईँलाई बताइसकेको छु। अब हामीले वान र हिस्टोरिकल एप्रोचेस पनि हामीले पढिसक्यौँ, त्यसपछि टू पनि कम्युनिकेटिभ एप्रोचेस पनि हामीले आज सक्यौँ। अब आउने भिडियोहरूमा म यो अन्य यो टास्क बेस्ड ल्याङ्ग्वेज टिचिङ, कन्टेन्ट बेस्ड टिचिङ एन्ड कन्टेन्ट एन्ड ल्याङ्ग्वेज इन्टिग्रेटेड टिचिङ, ल्याङ्ग्वेज टिचिङ टेक्निक्स, डिफ्रेन्ट मेथड्स एन्ड डियर एप्लिकेसन्स इन लर्निङ टिचिङको बारेमा चाहिँ म तपाईँलाई बताउनेछु। खासमा चाहिँ सबै यो युनिट वान चाहिँ पुरै ल्याङ्ग्वेज टिचिङको बारेमा मात्र रहेको छ। ल्याङ्ग्वेज टिचिङ जुन चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज भनौँ, इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ टिचिङ मेथडहरू के को छ, स्ट्राटेजिजहरू यसको के रहेको छन् होइन, अनि क्लासरुम प्रोसिडर्सहरू के रहेछन्, टिचिङ मेथड्स अब कुन कुन मेथडले चाहिँ हामीले टिचिङ गर्न सकिन्छ, यो कुरा चाहिँ एउटा टिचर भइसकेपछि यो कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ एकदम ध्यान दिएर यो तपाईँले पोइन्ट आउट गर्नुहोस्, नोट गर्नुहोस्, अनि त्यसलाई चाहिँ तपाईँले रिभाइज गरिरहनुहोस् होइन। तपाईँले प्र्याक्टिसको लागि चाहिँ म तपाईँलाई कि यो युनिट सकिसकेपछि चाहिँ प्र्याक्टिस क्वेसनहरू दिन्छु। सकेसम्म तपाईँहरूले यो पोइन्टहरूलाई चाहिँ तपाईँले चाहिँ याद गर्दै गर्नु होला। क्वेसन भनेको तपाईँले एक दुईवटा मात्र अब सोध्न सक्छ, त्यो कहाँको सोध्न सक्छ थाहा हुँदैन, तर तपाईँले चाहिँ यो पुरै चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुभयो भने जुनै क्वेसन आउँदा पनि तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। हुन्छ, आजलाई यति नै। मैले तपाईँहरूलाई यो कम्युनिकेटिभ म तपाईँहरूको यो सबै पोइन्टहरू बताएको छु। आजलाई यति नै। आउने भिडियोहरूमा म तपाईँहरूलाई अन्य योसँग सम्बन्धित भिडियोहरू म ल्याउने छु। सकेसम्म मैले तपाईँहरूलाई यो त फर्स्ट पेपर भयो, अर्को तपाईँहरूलाई मैले सेकेन्ड पेपर पनि मैले तपाईँहरूलाई चाहिँ अब ल्याउने कोसिस गर्दैछु। त्यो चाहिँ नेपालीमा हुनेछ, त्यो चाहिँ अरू सामान्य ज्ञान जस्तै त्यो चाहिँ हुनेछ। ठिकै छ, म कोसिस गर्छु आउने तपाईँहरू अझै हेल्प गर्नको निम्ति। यो चाहिँ इङ्ग्लिस सब्जेक्टको मात्र भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई फोकस गरेको छु मेजर इङ्ग्लिसको स्टुडेन्टहरूको लागि। हुन्छ, आजलाई यति नै। आउने भिडियोहरू म अन्य सम्बन्धित भिडियोहरू म ल्याउने छु। तपाईँसँग मेरो भिडियोहरू लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला।